हाई एभ्रिवान। यो चाहिँ 7 नोभेम्बरको दिनको चाहिँ मेरो एउटा सानो प्रोग्राम थियो। सानो त नभनौँ, ठुलै प्रोग्राम थियो, किनकि बिहानदेखि नै बिजी भएँ। यो चाहिँ मैले लुगा प्याक गरिरहेको वान नाइट कार्यक्रमको लागि जान। अनि त्योभन्दा अगाडि चाहिँ म बिहानै सबेरै अफिस गएँ। यसमा चाहिँ डुअल क्यामेरा छ मेरो यो फोनमा चाहिँ। यो अगाडि चाहिँ म छु, पछाडिको भाग पनि तपाईँले यहाँ देखिराख्नु भएको छ। सो त्यो मेरो वर्किङमा चाहिँ अफिस जाँदैछु होइन। अनि आजको दिनमा चाहिँ मेरो दुईवटा चाहिँ मिटिङ छ कि फेरि। एउटा चाहिँ ललितपुरमा, ललितपुर गएपछि फेरि मेरो त्यहाँबाट सिधै गोदावरी जान पनि नाइट स्टेको लागि कार्यक्रममा होइन। मैले त्यहाँ ल्यापटप पनि बोकेको छु, मेरो हातमा देखिराख्नु भएको छ। अनि यो चाहिँ कार्यक्रमको स्थलमा आइपुगेँ म, गोदावरी रिसोर्टमा। सो तपाईँले यहाँ देख्न सक्नुहुन्छ है त। गाइस, यो चाहिँ हाम्रो भोलि एक दिनको कार्यक्रम छ। सो कार्यक्रमको लागि चाहिँ आज म आएको। अनि योभन्दा अगाडि चाहिँ एउटा मिटिङ सकाएँ अनि अफिस गएँ। सो यु विल सी इट इन द भिडियो। सो एनीवे, जस्ट सेयरिङ यु इन्फर्मेसन. So tomorrow we have a program about SRHR, that means the health, and that's why I'm over here. So I'll show you around and I'll show you my room as well. So see you on a video. यस्तो राम्रो है। हाम्रो जमुना म्याम चाहिँ यहाँ गेटमै हुनुहुन्थ्यो, ताकि हाम्रो पार्टिसिपेन्टहरूलाई चाहिँ वेलकम गर्दै हुनुहुन्थ्यो उहाँ चाहिँ। अनि उहाँ चाहिँ हाम्रो युएनएफएनको चाहिँ प्रोग्राम कोअर्डिनेटर हुनुहुन्छ। सो मैले यहाँ सिग्नेचर गरेँ रिसेप्सनमा होइन, मेरो कोठा लिनको लागि चाहिँ। अनि त्यहाँ कुरा गर्दै त्यो रिसेप्सनको त्यहाँ उहाँ हाम्रो के अरे रिसेप्सनिस्टसँग। सो रुम किरी। सो आई मिन सिङ्गल रुम एक्चुअलमा चाहिँ उहाँहरूले मलाई चाहिँ एउटा स्पेसल ट्रिट गर्नुभएको। म चाहिँ अरूसँग अरूसँग एडजस्ट गर्न सक्दैन। सो द्याट्स वाइ। सो यस, म तपाईँहरूले मेरो रुम पनि देखाउँछु। अब के छ भने यो रिसोर्ट चाहिँ इट्स माई फर्स्ट टाइम। हामी तिमी पनि आउने गर्नु। Oh. हे, वेलकम टु माई रुम रिभ्यू। यो चाहिँ मेरो रुम रहेको छ। अनि टोयलेट पनि एकदमै राम्रो हो, एकदमै बाथटब पनि थियो। सो यु क्यान सी मी। मैले भर्खरै इन्टर गरेँ रुममा चाहिँ। अनि म डाइरेक्ट हतार गरेर चाहिँ रुम रिभ्यूको लागि यो भिडियो लिइहालेँ, पछि पाइँदैन भनेर होइन। सो यो चाहिँ क्लिन, भेरी टाइडी, भेरी कम्फोर्टेबल टोयलेट। दो अलि चाहिँ प्रब्लम थियो यहाँ, बट अल्सो इट्स गुड। अनि यो क्लोजेट अब सो स्केयर्ड, यो एकदमै डर लाग्दै थियो यो 3 लेयरको। अनि रुम चाहिँ एकदमै कम्फोर्टेबल, एसी भएको, प्लस लाइटिङ वाज नट इनफ, बट इट वाज भेरी कम्फोर्टेबल है त। अनि त्यो लाइट जुन बलिराखेको छ नि, इट वाज सो स्केरी, लाइक अ हरर मुभी। के अरे जाम उतापट्टि आऊ त, यहाँबाट घुम्दै माथितिर जाऊँ। म यो रिसोर्टमा के गाइस, यति ठुलो रिसोर्ट यो। अनि यहाँ टुर गर्दैछु कि, ताकि प्रोग्राम कहाँनिर हुँदैछ, हल कहाँ छ भन्ने कुरा हेर्दैछु। त्यसकै लागि म र निक्की चाहिँ यहाँ घुम्दैछौँ हामी। निक्की हाई भन न। त्यो रेस्टुरेन्ट साइड के छ होइन, यो उसले गरेर बत्तीले गरेर हो।
तर यो त लास्टै ठुलो है छ्या Morning everyone. आज सेकेन्ड डे प्रोग्रामको मेन डे हो आज छोटो अनि गोदावरीको न्यानो काखमा यहाँहरू सबैजनालाई सुस्वागतम स्वागत आमाजीसँग जोडिन्छ र नेपालमा इमर्जेन्सी भयो हामीलाई सहयोग गर्यो भन्यो भने फेरि त्यो निर्णय गरेर अन्तर्राष्ट्रिय मानवीय सहयोगको अपिल गर्यो भने बल्ल मान्छे नेपालमा आउनु पाउँछन् नत्र उनीहरू आउनु पाउँदैन। अहिले नेपाल सरकारले त्यो खालको अपिलहरू गरेर हामीलाई सहयोग गर भन्ने स्थिति छैन। जस्तै नेपाल रेड क्रस सोसाइटीको कुरा गर्ने भने डेथहरू हुन्छ, अहिले लगभग 10 करोड पैसाहरू तत्कालै आउने भनेर रेड क्रसमा भइसक्यो, किनभने त्यो अन्तर्राष्ट्रिय अपिल हुन्छ। त्यो अपिल गर्दा बित्तिकै लगभग 40,000 भन्दा बढी जनसङ्ख्या गऱ्यो भने त उनीहरूले अझ ठुलो अपिलहरू गर्छ, पैसाहरू सङ्कलन गर्छ। अहिले हाम्रो के छ भने दक्षिण साउथ एसियाबाट पहिलोचोटि यो अन्तर्राष्ट्रिय रेड क्रसको महासचिव हुनुहुन्छ जगन चापागाई, उहाँ भएको कारणले पनि एकदम सपोर्टहरू ठुलो कुरो नेपाललाई हुने सम्भावना छ। अलिकति रेड क्रसको भित्र अलिकति समस्या हाम्रो चाहिँ नि जुन सन्देशहरू छ त्यो राम्रोसँग लेखिदिनुहोस्। र अर्को एउटा चाहिँ के पनि लेखिदिनुहोस् भने अब यो चाहिँ नि सरकारले पनि सुन्नुपर्ने के कुरा के छ भने परिवार नियोजन सङ्घ चाहिँ सङ्कटमा छ।